ओम प्रणाम। हामीहरू निकै समयको प्रतीक्षापछि भगवानको कृपाबाट आज हामी तुलसी दिवस तुलसी बीजारोपण दिवसका अवसरमा शुद्ध पवित्र मनबाट सम्पूर्ण ब्रह्माण्डका नायक भगवान लक्ष्मीनारायणको कृपाबाट भगवानको प्रमुख धाम बुढा नीलकण्ठ स्वयं भगवानको दिव्य मूर्ति अवस्थित छ। त्यो धामबाट हामीहरू आज नयाँ प्रवचन गरिरहेका छौँ। ओम प्रणाम। सबै आत्माप्रति मेरो नमन प्रणाम छ। हामी यो हिमाली राष्ट्र नेपाल विश्वको सर्वोत्तम सुन्दर प्रकृतिको देश, विश्वको सर्वोत्तम सुन्दर शिव पार्वतीको देश, हिमाली देश, संस्कृतिको देश, सभ्यता र परम्परा र संस्कृतिको देश, जहाँ वैदिक सनातन धर्मको दियो, अखण्ड दियो सदैव सर्वत्र बल्दछ र त्यसैका लता लहरा बनेर विविध संस्कृतिहरू फल्दछन् फुल्दछन् र विभिन्न परम्परा र संस्कृतिको काखमा मानव सभ्यताका चिरनवीन दर्शनहरू उदित हुन्छन्, पल्लवित हुन्छन्, पुष्पित हुन्छन्। यस्तो सुन्दर देश, विश्व ब्रह्माण्डको छोटो टुक्राको देश, तर स्वर्ग भन्दा पनि सुन्दर देश, यो हिमाली देशमा हामी आज कल्की पुराणको माध्यमबाट नियमित निरन्तर विश्व शान्ति, विश्व मानव कल्याण, विश्व तीर्थयात्रा, विश्व भ्रमण अभियानको माध्यमबाट मानव जातिको अहिंसा र शान्तिका लागि हामी नियमित निरन्तर प्रवचन गरिरहेका छौँ। र भगवान शिव र पार्वती त हाम्रा आमा बुवा हुनुहुन्छ र यसै कारण एउटा पार्वतीको स्तुतिबाट आजको प्रवचन म सुरु गर्न चाहन्छु। प्रपञ्च सृष्टुन्मुख मुख सुखलास्यकाय, प्रपञ्च सृष्टुन् सुखलास्यकाय, समस्त संहारक ताण्डवाय, जगत जननै जगदेक पित्रे नमः शिवाय च नमः शिवाय, प्रदीप्त रत्नोज्ज्वल कुण्डलाय स्फुरन् महापन्नगभूषणाय, शिवान्विताय च शिवान्विताय नमः शिवाय च नमः शिवाय। हे भगवती पार्वती, हजुर लास्य नृत्य गर्नुहुन्छ र यो संसारको जगतको संरचना गर्नुहुन्छ। भगवान शङ्कर हजुरको ताण्डव नृत्यमा सृष्टि प्रपञ्चको संहार गर्नका लागि संहारक हुनुहुन्छ। हे भगवती पार्वती देवी, हजुर संसारकी आमा हुनुहुन्छ र भगवान शङ्कर हजुरको सम्पूर्ण ब्रह्माण्डका पिता हुनुहुन्छ। र यसरी हामी भगवती पार्वती र शिवलाई नमन गर्दछौँ, प्रणाम गर्दछौँ। यो भगवती पार्वती र शङ्करको देश, सुन्दर देशमा दुई सभ्यताहरू, प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्धले पनि नछोएको देशमा दक्षिण एसियाको सर्वोत्तम सुन्दर देश, जहाँ दक्षिण एसियाका आध्यात्मिक संस्कृतिहरू फल्दछन् फुल्दछन् र जहाँ उपनिषदको परब्रह्म चिन्तन, विश्वको सर्वोत्तम, विश्व ब्रह्माण्डमा जे जति चिन्तनहरू छन् ती चिन्तनहरू मध्ये सर्वोत्तम चिन्तनको, मानव जातिको ज्ञानको पराकाष्ठाको चिन्तन हो उपनिषद। र त्यो चिन्तन निर्माण गर्ने, उत्पत्ति गर्ने देश
त्यो हिमाली देश नेपाल विश्वको सर्वोत्तम सुन्दर सगरमाथाको देश नेपाल, जहाँ शिव र पार्वतीको आशीर्वाद नियमित निरन्तर पशुपतिनाथ शिव बनेर पल्लवित छ, फुलिरहेको छ, फलिरहेको छ। हो देशकाल परिस्थितिका कारण, प्रकृतिको लय र विलयका कारण आसुरी सम्पदा र दैवी सम्पदाका बीचमा अहिले पनि अन्तर्विरोध भइरहेको छ। शाश्वत सत्य हुन्छ र यो क्षणिक परिवर्तन नै हुन्छ। र हामीहरू आध्यात्मिक क्षेत्रका यात्रीहरूका लागि स्कन्द पुराणमा काशी खण्डमा 5:4-5 मा एउटा श्लोक आएको छ, परोपकरणम येषाम। यो विश्व ब्रह्माण्डमा प्रकृति परोपकारमा समर्पित हुनुहुन्छ, सूर्य परोपकारमा समर्पित हुनुहुन्छ, चन्द्रमा शीतलता दिँदै परोपकारमा समर्पित हुनुहुन्छ। यसै कारण हामीहरूले हाम्रो शाश्वत सत्य झण्डाको रूपमा हामीहरूले शीतलताको प्रतीकको रूपमा चन्द्रमालाई हाम्रो झण्डामा लिपिबद्ध गरेका छौँ। यसै गरी उष्णताको प्रतीक अथवा प्रकाशको प्रतीकको रूपमा सूर्य रश्मि किरणहरू, विविध ज्ञानहरू, विज्ञानहरू, आध्यात्मिक चेतना र भौतिक चेतनाका लहरहरू, तरङ्गहरू जे जति विश्वमा उत्पन्न हुन्छन् त्यो नै सूर्यको किरणबाट हुन्छन्। र यसै कारण सूर्य विज्ञानमा वैदिक मन्त्र छ, सूर्य आत्मा तस्तुख छ। सूर्य नै आत्मा हो। प्रत्यक्ष देवता सूर्य नै हुनुहुन्छ। अप्रत्यक्ष देवताहरू, अन्य देवताहरू, पाञ्चान देवताहरू हुनुहुन्छ, देवीहरू हुनुहुन्छ, तर सूर्य नै प्रत्यक्ष देवता हुनुहुन्छ। यसै कारण हामीहरू योगमा पनि सूर्यको उपासना, सूर्यलाई अर्घ दिने एउटा शुद्ध पवित्र परम्परा हाम्रो देशमा प्रचलित छ। र यो काशी खण्डको एकदम सुन्दर स्कन्द पुराणको भगवान शिवका पुत्र स्कन्दले नै आफै प्रवचन गर्नुभएको छ, परोपकरणम येषाम जागृति हृदय सताम। हृदय सताम, हृदयभित्र देवी र देवताहरू पनि आफ्ना परम्पराका कारण कहिले राग द्वेषको वशीभूत हुन सक्दछन्, तर सताम सज्जनहरू जहिले पनि, सन्त महात्माहरू जहिले पनि परोपकारमा आफ्नो जीवन समर्पित गर्दछन्। र त्यसै कारण परोपकरणम येषाम जागृति हृदय सताम, जसको हृदयभित्र, सज्जनहरूको हृदयभित्र जहिले पनि परोपकारका नदीहरू, महानदीहरू बग्दछन्, परोपकारका अत्यन्त भावनाहरू बग्दछन्। र जसरी हिमालयबाट नदीहरू परोपकार गर्दै बग्दछन् र महासमुद्रमा लय हुन्छन्, त्यसै गरी परोपकारका महानदीहरू विश्व ब्रह्माण्डमा फैलिरहन्छन् र मानव जातिलाई तृप्ति प्रदान गर्दछन्। नश्यन्ति विपदस्तेषां सम्पदस्य पदे पदे। र हामीहरू आज यो परोपकारको बीजभूत रहेको तुलसीको बारेमा केही वर्णन गर्न गइरहेका छौँ। यसै कारण यो श्लोकलाई हामीहरूले सुनेका हौँ, नश्यन्ति विपदस्तेषां सम्पदस्य पदे पदे। र जो व्यक्तिले भगवानको चरण कमलमा ध्यान गर्दछ, भगवानको मन भगवानमा लगाउनु नै भक्ति हो। र सन्यास धर्म भनेको नै अहिंसा र शान्ति हो। र यसै कारण संसारमा सुख र दुख, विपत्ति र आपत्ति त आइ नै रहन्छ। विपदस्तेषां सम्पदस्य पदे पदे नश्यन्ति। विपत्तिहरू नष्ट हुन्छन्
र आसुरी सम्पदाहरू नष्ट हुन्छन् र दैवी सम्पदाहरू, सम्पत्तिहरू, आध्यात्मिक सम्पत्तिहरू, भौतिक सम्पत्तिहरू पद पदमा, चरण चरणमा लिपिबद्ध बनेर, अष्टसिद्धि बनेर, नवनिधि बनेर मानव जातिको उत्थानका लागि आउँदछन् र हामीहरू नियमित निरन्तर विश्व ब्रह्माण्डका जति पनि वैदिक वाङ्मयहरू छन्, सज्जनहरूले यो वेदहरू, उपनिषदहरू, वैदिक वाङ्मयका कृतिहरू, 18 पुराणहरू, उपपुराणहरू, रामायण, आदर्श महाकाव्य रामायण, महाकाव्यको रूपमा रहेको महाभारत, यी सारा सम्पत्तिहरू दैवी सम्पत्तिहरू हुन् र सम्पदासु यी सम्पत्तिहरू सम्पदा हुन्। प्राकृतिक सम्पदा, दैवी सम्पदा, आध्यात्मिक सम्पदा, पुरातात्विक सम्पदाहरूका अखण्ड हिरा मोतीहरू हुन्। यी हिरा मोतीहरूबाट नै हामीहरूले आफ्नो जीवनलाई दियो बाले जस्तै पवित्र बनाउन सक्दछौँ, सुन्दर, पवित्र, शुद्ध बनाउन सक्दछौँ। तीर्थस्नानै नसा शुद्धिर बहुदानै न तत्फलम। निश्चित छ, यसलाई विशिष्टीकृत गर्नका लागि तीर्थस्नानको आफ्नै महत्त्व छ, तीर्थको आफ्नै महिमा छ र त्यो तीर्थको महिमामा पनि सन्त महात्माहरू जुन तीर्थमा हुन्छन्, जुन तीर्थमा ब्राह्मणहरू हुन्छन्, जुन तीर्थमा गाईहरू हुन्छन्, जुन तीर्थमा परमात्माको रूपमा सबैलाई भगवानको रूपमा जहाँ देखिन्छ त्यो तीर्थ मानिन्छ र हृदय तीर्थ सबैभन्दा ठुलो तीर्थ हो। हृदय रूपी तीर्थमा नै स्नान गरेर हामीहरू पवित्र बन्न सक्दछौँ र तीर्थ स्नानै नसा शुद्धिर, तीर्थ स्नानबाट पनि त्यति शुद्ध हुँदैन, धेरै दानबाट पनि त्यति शुद्ध हुँदैन जति तपो भिरुग्र स्नाप्य मुमुकृत्या यदाप्यते, अर्थात् उग्र तपबाट पनि त्यो व्यक्ति त्यति फल प्राप्त गर्न सक्दैन जति उसले उपकार गर्दछ। र यसै कारण प्रकृतिका सम्पूर्ण वस्तुहरू उपकारमा समर्पित छन्। सूर्य, चन्द्रमा, ग्रह, नक्षत्र, सम्पूर्ण ब्रह्माण्डका जे जति चिजहरू छन्, जे जति वस्तुहरू छन्, ती सम्पूर्ण वस्तुहरू मानव जातिको उपकारमा समर्पित छन्। गहुँ, जौ, अहिले मकै, धान, यी सबै प्रकृतिले मनुष्यका लागि अर्पण गरेका छन्। यी सबै परोपकारमा समर्पित छन् र हामीहरूले प्रकृतिमा निकै दोहन गरिरहेका छौँ, शोषण गरिरहेका छौँ। बाढी, पहिरो, अतिवृष्टि, अनावृष्टि, यी सारा जे जति वस्तु प्रकृति भित्रबाट आइरहेका छन्, यसको कारण के हो भने हामी प्रकृतिको सम्मान गर्दैनौँ, प्रकृतिलाई वरदानको रूपमा लिँदैनौँ र प्रकृतिलाई छल्न खोज्दछौँ, ठग्न खोज्दछौँ। हिमालबाट बग्ने हिम नदीहरू सुक्दैछन् किनभने हामी प्रकृतिको सम्मान गर्दैनौँ। हाम्रो वैदिक सनातन धर्ममा प्रकृतिलाई महत्त्वपूर्ण शक्तिको रूपमा मानिएको छ र यसै कारण जो सज्जनको हृदय छ, सज्जनको हृदयमा परोपकारको भावना हुन्छ, सज्जनको हृदय सदैव जागृत रहन्छ र सज्जनको हृदयबाट जब शुभकामनाका सन्देशहरू र भगवान शिवको शुक्ल यजुर्वेद सहित तन्मे मनः शिव संकल्पमस्तु भनेर प्रवचन गरिन्छ, पाठ गरिन्छ। तन्मे मनः, जब मन शिव संकल्पमस्तु, शिव संकल्पमय, सत्यम शिवम सुन्दरमका भावनाहरूले ओतप्रोत हुन्छन्, तब सम्पत्तिका, सम्पदाका सम्पूर्ण विभूतिहरू आफै आफ्ना आँखा अगाडि दृश्यको रूपमा उपस्थित हुन्छन् र नराम्रा आपत्तिहरू नष्ट भएर जान्छन्। र तीर्थ स्नानमा जति पवित्र भइन्छ, प्रचुर दान गरेर, उग्र तपस्या गरेर जति फल प्राप्त हुन्छ, त्यो भन्दा पनि बढी अर्कालाई उपकार गरेपछि हुन्छ भन्ने यो निष्काम भावनाको
सुन्दर परोपकारी मन्त्र आज हामीहरू पवित्र भावनाबाट प्रकृतिको वर्णन गर्ने क्रममा छौँ। तुलसी मानव जातिको उत्कृष्ट बिरुवाको रूपमा रहेको तुलसी वैष्णव समुदाय सहित विश्व मानव जातिका भगवान नारायण लक्ष्मीनारायणको प्रतीकको रूपमा रहेको तुलसी आज विश्वभरि नै तुलसीको महत्त्व, विश्व ब्रह्माण्डका जति पनि दर्शन छन् ती दर्शनको मुटु वैदिक सनातन धर्म हो र त्यो वैदिक सनातन धर्ममा प्रकृतिको महत्त्व सर्वोपरि मानिएको छ र त्यो प्रकृतिको महत्त्वका लागि यो सुन्दर श्लोकमा पुनः पाठ गरेर सुनाउन चाहन्छु।